कपडै देखाउनै अनि कपडा पनि सफा गर्नु पर्यो हैन। यो चाहिँ यहाँबाट निस्किँदा बित्तिकै टक्क कसरी छ हिजो उताबाट आयो हैन। खै यता यता देखाइदिनु हुन्छ 1.5 भन्दा अलिकति बढी हुन्छ। आधा घन्टा लाग्छ। चोक भनेको चाहिँ हैन जस्तो इन्डियाबाट गर्दाखेरि यो चाहिँ यहाँ रहेछ अनि त्यो भए हुनाले छ हैन। गुड मर्निङ गाइज, म चाहिँ आज यहाँ उठ्यो बिहान हैन। पिसफुल डायरीबाट सबलाई नमस्ते छ। अनि हिजो काठमाडौँबाट पोखरा आउँदा चाहिँ कस्तो भने बाटोमा लास्ट हिलो भयो। यो चाहिँ मेरो रुम हो हैन। लास्ट हिलो कपडै देखाउनै छ हैन। पुरै हिलो भएछ, पुरै हिलो हैन। अब यसलाई चाहिँ म लोन्ड्रीमा धुनको लागि गर्छु जान्छु। अनि लोन्ड्री चाहिँ यो कपडा पनि ज्याकेट पनि अनि दुईटा ज्याकेटै छ। अनि जुत्ता त मैले धोइसकेँ, तर मैले म चाहिँ होटल तारामा थिएँ। अनि अगाडि चाहिँ म लोन्ड्री देखिरहेको छु। अनि लोन्ड्रीमा गएर चाहिँ म दिन्छु। अनि किनभनेपछि आफू पनि सफा हुनु पऱ्यो। गुड मर्निङ है। आफू पनि सफा हुनु पऱ्यो अनि कपडा पनि सफा गर्नु पऱ्यो हैन। अनि त्यही भएर म जान लाग्छु। अनि पुरै काम छ, आनन्दको छ है, पुरै छ। तारा होटल वान अफ द बेस्ट होटल छ है यहाँ चाहिँ हैन। मेरो लागि है, मेरो लागि बेस्ट छ। हजुरहरू पनि आउनुहोस्, बस्नुहोस्, राम्रो छ। सबै एसी सबै छ, एसी छ, टिभी हेर्न मिल्यो। अनि रुम यस्तो छ है मेरै। यहाँ छ झोलाहरू यो भयो। अनि यहाँ सबै ग्याजेटहरू राखिरहेको छु। मोबाइल चार्ज गरिरहेको छु। कपडा चाहिँ अब गएर टक्कसित धुन दिन्छु। लोन्ड्रीमा जान्छु म है। ल यो चाहिँ यहाँ रहेछ। उहाँ चाहिँ अलिकति व्यस्त भएर चाहिँ उता जानुभएको छ। कपडा पनि सुकाउने ठाउँ धेरै राम्रो रहेछ, धेरै छ हैन। यहाँ घाममा मजाले सुकाउने। अनि यहाँ चाहिँ मिसिन चाहिँ यहाँ रहेछ। यो कपडा पनि छ, मेरो कपडा चाहिँ अलि फोहोरो छ। यो मिसिन चाहिँ यो रहेछ। यसरी चाहिँ पोखरामा ठ्याक्क अपोजिट तारा होटलमा आउनुभयो भने तपाईँ चाहिँ कपडा धुनको लागि चाहिँ केही टेन्सन लिनु पर्दैन हैन। जस्तो बाटोमा हिलो भयो, धुलो भयो भनेपछि पनि आयो। एक दिन तपाईँ बस्दै हुनुहुन्छ भने बिहान दिनुहोस्, साँझ चाहिँ उहाँले तपाईँहरूलाई सर्भिस दिनुहुन्छ। अनि त्यो भए हुनाले प्लिज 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 अब म अघि मेरो फोहोर कपडाहरू चाहिँ मैले देखाएँ तपाईँहरूलाई हैन। अनि अब चाहिँ म कपडा सफा भइसकेपछि आउनु पऱ्यो हैन। मेरो कपडा भन्नुपर्दा चाहिँ यति हिलो यति छ, वेट गरेर हैन। म फेरि देखाइदिन्छु हैन। यस्तो हिलो यस्तो छ हैन। काठमाडौँबाट चाहिँ पोखरा आउँदा चाहिँ प्लिज यस्तो छ कपडा हेर्नु। यस्तो धुलै धुलो छ हैन। यो प्यान्ट यस्तो भयो, यस्तै प्यान्ट लगाएर त जानु भएन। अनि त्यसपछि यो ज्याकेट पनि पुरा पसिनाले चाहिँ पुरा सेतो भएको छ पछाडि हैन। पुरै सेतो छ, यहीँ पुरै सेतो देखिन्छ हैन। अनि धुलो भएको छ। अनि यो टी सर्ट पनि पुरै पसिनाले चाहिँ भएको छ हैन। अनि त्यसपछि चाहिने जोकरीमा यो भयो। अब यो हेर्नु, यो ज्याकेट यो यस्तो धुलो छ, यस्तो धुलो छ पुरै पसिनाले। किनभने गर्मी छ नि, बाटोमा आउने बेला चाहिँ गर्मी छ। अनि त्यो भावनाले अनि यो पनि मैले यहाँ धुन राखेँ, धुन दिएको छु हैन। अब चाहिँ पछि अरू डिटेल चाहिँ तपाईँहरूलाई यो भिडियोमा राखिदिन्छु। अनि अरू नम्बर फोन गर्न पनि सकिन्छ। अनि अरू के सुविधाहरू छ त्यो चाहिँ म दाइसित सोध्छु। अहिले चाहिँ दाइ अहिले हल्का व्यस्त हुनुहुन्छ। अनि अब कपडा पनि धुनु पऱ्यो, मैले टाइम धेरै लिनु भएन नि। यो चाहिँ यहाँबाट निस्किँदा बित्तिकै टक्क नजिकै छ। अनि म चाहिँ ठ्याक्क अगाडि, किनभने पहिले चाहिँ यहीँ लोन्ड्री हुन्थ्यो, अहिले चाहिँ तारा होटलमा चाहिँ लोन्ड्री गर्ने सर्भिस रहिरहेको छ। अनि त्यही भएर यहाँ दियो भने छिटो पनि हुँदो रहेछ हैन। आज दियो भनेपछि दाइ नमस्ते। यहाँ लोन्ड्री सर्भिस हुन्छ हैन? ए कसरी छ? हजुर अब होटललाई कति टाइममा चाहिने? मलाई चाहिँ साँझ भयो हुन्छ,
त्यस्तो हतार छैन। सादालाई 150 150 ल ठिक छ। मेरो कपडा चाहिँ यो छ त्यो देखाउनुपर्छ। यस्तो छ यो छ अनि टी सर्ट पनि छ होइन केजीको यस्तो छ कि हिजो उताबाट आयो होइन यो पैसा अहिले नै पे गरौँ ए बेलुका गर्दा पनि हुन्छ ए त्यसो वेट गर्नुपर्छ ए कता छ नि वेट मेसिन ए यहाँ चाहिँ वेट पनि हुँदो रहेछ होइन वेट भयो भने चाहिँ कमसेकम मान्छेहरूलाई विश्वास भयो नि होइन यो चाहिँ होटल तारा है यहाँ अर्किड होटल ओसिसको साइडमा पर्छ होटल तारा यो चाहिँ होटल तारा भयो त्यसको जस्ट अपोजिट 2 केजी छ अलिकति पुग्दैन 2 केजीलाई अब यसलाई हामीले 2 केजी नै भन्छौँ है ए 2 केजी नै भन्नुहुन्छ होइन यसरी चाहिँ मेजर गरिँदैछ खै यता यता देखाइदिनु हुन्छ 1.5 भन्दा अलिकति बढी हुन्छ ए खै यता यता एकलाई किलो पुग्दैन घान पुग्दैन अनि तपाईँको लगभग हाम्रो खर्च एउटै निक्लिन्छ होइन त्यो खर्च पनि म्यानेज गर्नुपर्ने हुन्छ खर्च त म्यानेज गर्नु तपाईँले यस्तो चिजहरू पनि उ गर्नु भएको छ होइन हजुर अनि ठुलो छ ठुलो छ फेरि एक्स्ट्रा डबल धुनुपर्ने होला होइन हजुर ए डबल धुनुपर्छ तपाईँको यही मात्र मेसिन हो कि अरू पनि छ पछाडि हेर्न जानु मिल्छ ए कताबाट हजुर बेगनास ताल भन्नुको उता यहाँ हुँदैन त्यो तालचोक छ नि तालचोकबाट भित्र जानुपर्छ बेगनास ताल आधा घन्टा लाग्छ चोक भनेको चाहिँ होइन जस्तो इन्डियाबाट गर्दाखेरि त्यहाँको लोकेसनै देखाएन के भन्दा बेगनास हान्दाखेरि एउटा क्याम्प भन्छ बेस क्याम्पतिर बेस क्याम्प देखाउनु पर्ने हो त सर इन्डियामा हेर्नु यो चाहिँ यहाँको चाहिँ यहाँ दुनी ठाउँ चाहिँ उ छ तालचोक हो तालचोकबाट जाने हो कि त्यो चाहिँ मेन हाइवे चाहिँ तालचोकको नाम छ कति राम्रो छ यो ठाउँ होइन यहाँ चाहिँ जति पनि कपडाहरू धुन मिल्दो रहेछ होइन अनि यहाँ चाहिँ मेसिन अब मेसिनमै राख्नुहुन्छ होइन यहाँ पुची बाबु पनि खेलिरहेको छन् के छ बाबु के खोजिरहेको तिमीले स्ट्रबेरी खोजिरहेको ए अनि भेटिन्छ त स्ट्रबेरी हो तिमीलाई मनपर्छ कसले लगाएको हो यो मम्मीले